मेरो खोर्सानी यहाँ पाकेछ हौ, रातो रातो भएछ एउटा आइस। अनि यसमा दुईटा टिपेर राख्नु पर्यो नि होइन, नत्र भन्दाखेरि यहाँनिर त फलेको खोर्सानी त बोटबाट टिपेर खाइदिन्छन् मान्छेहरूले नसोधिकन। झन् पाकेको देखेर त झन् टिपिदिन्छन्। यस्तो छ है मेरो खोर्सानी। कसै कसैलाई चाहिएको छ है मेरो खोर्सानी, यस्तो छ है मेरो खोर्सानी, पाकेको खोर्सानी। अनि यहाँ हुनुहुन्छ अर्को पनि पाकिरहेको थियो, यो चाहिँ बिउ राखेको, यो बिउ छोड्नु पर्यो नि त होइन जिन्दगानीमा। अनि आजको लागि 3टा खोर्सानी। यहाँ चाहिँ पाकेको छैन खोर्सानीहरू, यदि छैन पाकेको यस्तो भएको छ। यता त छिप्पेकै छैन पाक्नु त पर्यो पनि।